मंदिर अगाडि चर्च बनिरहदाखेरि मबाट केही हुँदैन अदालत जानुस् भन्दियो भनेपछि त त्यो मान्छे त ढुंगा बोकेर र एउटा आपको बोट छेउछेउमा रुख रुखमा एउटा गमलामा खुर्सानी रोपेर चाहिँ भाइरल भएर चाहिँ नि हिरो बनेर केही हुनेवाला छैन बाबु। यो समय हो, यति कुरा याद गर्नुपर्छ। यो आज चाहिँ मन्दिर अगाडि चर्च बनिरहँदा नक्सा पास नहुँदाखेरि पनि तिमी केही बोल्न सक्दैनौ भने आज यो ठाउँमा बालन थियो भने यस्तो हुँदैन थियो। तिमी नालायक रहेछौ, तिमी क्रिस्चियनबाट उठेका मान्छे रहेछौ, तिमीलाई यो जनताले क्षमा गर्दैन आगामी समयमा। धर्म संस्कृतिलाई यसरी चाहिँ लक्ष्मी पूजाको दिन लक्ष्मी पूजा किन गर्नु पर्यो, श्रम गर्नुपर्छ भन्ने, क्रिस्चियनको दिनमा चाहिँ तिमी नगरपालिकामा ट्री राखेर क्रिस्चियनहरूलाई वेलकम गरेर पूजा गर्ने, यो ज्यादति यो धर्ममाथिको खेलवाड, यो तिमी मेयर जस्तो भएर मान्छे भएर नगर। हेर, यो चाहिँ नि यो सिधै यो धर्म युद्ध हुनेवाला छ यहाँ। अब अत्यन्त दुःख लाग्यो मलाई अहिले, यहाँ म आफै चाहिँ नि त्यो ढुङ्गा बोकेर त्यो चर्च फोड्न जाउँ जस्तो परिस्थिति भयो। मन्दिरको अगाडि आएर चर्च बनाइदिने, नक्सा पास नगरिकन ज्यादती नगरपालिकामा निवेदन राख्न गयो, तपाईँहरू अदालत जानुहोस् हाम्रो मबाट केही हुन्न भन्ने मेयरले, त्यो तरिका हो? मन्दिर अगाडि 100 वर्ष पुरानो मन्दिर अगाडि मन्दिरको भूमिमा ल्याएर चर्च बनाइदिने, ऊ अहिले नगरपालिकाको मेयर भयो भन्दैमा, ऊ क्रिस्चियन भयो भन्दैमा, सबै क्रिस्चियनले यहाँ मन लाग्दै गर्न पाइन्छ? मन्दिरको अगाडि ल्याएर चर्च खडा गर्न पाइन्छ? दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा आज पाहुनाको रूपमा हुनुहुन्छ नायक तथा निर्देशक हुनुहुन्छ नवल खड्का सर। सर, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हजुरको काँडे तार मुभी भर्खरै मात्रै च्यारिटी सो गर्नुभयो एउटा, होइन? हजुर। कस्तो कुराको त्यहाँबाट प्रतिक्रियाहरू आयो सर तपाईँको मुभीको? अब यो विभिन्न अवरोधहरू, विभिन्न अप्ठ्याराहरू पार गर्दै, सेन्सरकोदेखि लिएर सुटिङका लफडाहरूदेखि लिएर सम्पूर्ण कुराहरू योभन्दा अगाडि भन्दै पनि आएको, त्यो सबै पार गरेर अहिले सेन्सर पास भएर, सेन्सर पास मात्रै भएन कि यो वर्षको स्टोरी ब्याङ्कमा कम्पिटिसनमा चाहिँ नम्बर 1 काँडे तार मुभी चाहिँ स्टोरीमा 1 नम्बर भनेर सेलेक्ट भएर राज्यले फेरि पुनः 10 लाख पैसाले सम्मान अथवा अनुदान दिएको स्थिति पनि हो। यस मानेमा हामी खुसी पनि छौँ र नेपाल सरकारलाई धन्यवाद पनि दिनुपर्छ, म धन्यवाद दिन चाहन्छु। र केही समय अगाडि हामीले यो एउटा विशेष च्यारिटी सो गरेका थियौँ, र त्यो च्यारिटी सो चाहिँ के का निम्ति थियो भन्दाखेरि, सीमामा जो झडपमा परेर आफ्नो सीमा रक्षा गर्दै गर्दा, होइन, आफ्नो जमिनको, आफ्ना मान्छेहरूको, माटोको चाहिँ संरक्षण गर्दै गर्दा, रेखदेख गर्दै गर्दा, जो भारतीय एसएसबीहरूले चाहिँ गोली हानेर मारेको, जस्तै गोविन्द गौतम अथवा तुइन काटेर मारेको जयसिंह धामी, अब अस्ति नै हामीले देखिरहेका थियौँ त्यहाँ चाहिँ अवैध तरिकाले एसएसबीहरूले चाहिँ विभिन्न पुलहरू, विभिन्न बाटोहरू बनाउँदै गर्दा नेपाली महिलाहरूले चाहिँ, गुलेलीहरूले चाहिँ त्यहाँ ढुङ्गा हानिरहेको अथवा गुलेली हानिरहेको धपाइरहेको, त्यस्ता खालका चाहिँ लडाकुहरू जसले यो माटो र मान्छेहरू सीमामा बसेर जोगाइरहेका छन्, तिनको परिवारलाई, घाइते अथवा ती शहीद भएका परिवारको लागि सहयोगार्थ हामीले विशेष चाहिँसो कार्यतारको गऱ्यौँ। र त्यो अवसरमा अब चलचित्र हेर्नको निम्ति चाहिँ वर्तमान माननीय मन्त्रीहरू, अब सुदन किराँती, अमरलाल मोदी लगायत माननीयहरू, डक्टर, इन्जिनियर, पाइलट, वकिल, युवाहरूको पनि युवा नेताहरू, सामाजिक अभियन्ताहरू, त्यहाँ सम्पूर्ण त्यस्तो व्यक्तित्वहरू मात्रै, एउटा बौद्धिक लेभलको मान्छेहरू मात्रै उपस्थित हुनुहुन्थ्यो, र बहुत चुनौतीपूर्ण महसुस गरिरहेको थियो मैले। उहाँहरूले के भन्नुहुन्छ चलचित्रलाई भनेपछि, उहाँहरूले त्यो चलचित्र हेरिसकेपछि र त्यो चलचित्र हेर्दै गर्दा कहीँ कहीँ उहाँहरू आफै भक्कानेर रोइरहनु भएको थियो, होइन, अनि उहाँहरू कहीँ आवेशमा आएर एउटा उत्तेजित उसमा चाहिँ तालीहरू चाहिँ पिटिरहनु भएको थियो, र त्यहाँबाट निक्लिसकेपछि उहाँको प्रतिक्रिया सुन्दाखेरि कतिजनाले बाहिर आउने बित्तिकै उहाँहरूले मलाई टक्क उभिएर टक्क सलट हान्नुभयो अरिन्द सरले, क्या, वाउ नवल सर कस्तो गजबको फिल्म बनाउनु भएछ काँडे तार, देशको समसामयिकमा राष्ट्रियताको चाहिँ पुरा मर्म उजागर हुने हिसाबले यथार्थपरक चलचित्र, हाम्रो त रौँ ठाडा भए, हाम्रो त पुरै, हामी त के भन्ने अब त्यसको व्याख्या गरेर नै साध्य छैन, यस्तो राम्रो मुभी बनाउनु भएछ, तपाईँलाई धन्यवाद, तपाईँलाई सलौट छ भनेर जो खालका प्रशंसाहरू र चौतर्फी तारिफहरू हामीले पायौँ, त्यसले गर्दाखेरि चाहिँ हामी सफल भयौँ जस्तो। पक्कै पनि यहाँको मुभी एकदम सुपरडुपर हिट हुनेछ, हामी शुभकामना छ सर यहाँलाई, होइन? धन्यवाद। अहिले अलिकति सर सामाजिक सञ्जालमा अलिकति यत्र तत्र सर्वत्र भाइरल नै भनौँ, अर्को साम्पाङको विषयलाई लिएर चाहिँ एकजना श्रीनिवास भन्ने एकजना धर्मगुरु मानिने व्यक्तिले चाहिँ अलिकति गाली गर्नुभएको भिडियो हजुरले पनि हेर्नुभयो, होइन, कस्तो लाग्यो सर? के हो खास यो, कस्तो लाग्यो तपाईँलाई यो भिडियो? एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने, नेपालको संविधानले नै के भन्छ भनेदेखि, यो मुलुक चाहिँ बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेर व्याख्या गरेको छ, होइन,
त्यो रूपले हेर्दाखेरि सबै धर्म सबै जात सबै जाति सबै आस्था राख्न पाउँछन् हैन पाउनु पर्छ भन्ने अब त्यो संविधानले नै इंगित गरेको कुरामा र त्यो विषयमा एकपक्षीय ढंगले कसैको कसैलाई गाली गर्ने कसैलाई उचाल्ने कसैलाई थेचार्ने कसैलाई फचार्ने भन्दा पनि हामीले चाहिँ वास्तवमा हामी मानव हौं र मानवीयता हामीले चाहिँ दर्शाउनु पर्छ र एकले अर्काको धर्मको अस्तित्वको यसले स्वीकार गर्नुपर्छ अब नेपाल देश भन्ने बित्तिकै बहु भाषिक अथवा बहु धार्मिक भनेर भनिसकेपछि यहाँ हिन्दू पनि हैन सनातन हिन्दू मान्दै आएको एउटा पुरानो जो लेयर छ त्यो सँगै पछि अब क्रिश्चियन भयो त्यसपछि आएर तपाईँ बौद्ध धर्मावलम्बीहरू जो बुद्ध जन्मेकै देशका हामी नागरिक हौँ बुद्धिस्टहरू होइन विभिन्न खालका अन्य धर्म मान्नेहरू पनि यहाँ हुनुहुन्छ र तिनको आस्थामा कसैले पनि कसैलाई ठेस पुर्याउनु हुन्न र प्रत्येक धर्मको आशय प्रत्येक धर्मको चाहिँ मतलब निष्कर्ष भनेको चाहिँ सबै सहिष्णुता गर्दै सेवा गर्ने हो कसैलाई नमिठो कुभलो भन्नुहुन्न नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्न एकले अर्कालाई चोट पुर्याउनुहुन्न होइन एकले अर्कालाई चाहिँ सम्मान गर्नुपर्छ हरेकको चाहिँ भावनाको कदर गर्नुपर्छ सेवा गर्नुपर्छ होइन सकारात्मक ढङ्गले सोच्नुपर्छ भन्ने प्रत्येक धर्मको चाहिँ अन्त त्यसको निचोड चाहिँ सम्भवतः सबैको त्यही नै हुन्छ त्यस कारणले गर्दाखेरि तेरो धर्म ठुलो मेरो धर्म ठुलो अथवा त यस्तो त उस्तो भन्ने जो खालको यो एउटा दुष्प्रयास एकअर्कामा गरिन्छ नि यो नितान्त यो राम्रो कुरा होइन यसले समाजलाई चाहिँ सर जस्तो सम्पूर्ण कानुनी प्रक्रियाहरू चाहिँ पुरा भइसके पछाडि एउटा मन्दिर नजिकै चर्च र चर्च नजिकै मन्दिर बन्नुलाई चाहिँ के कसरी लिने सर हामी त्यो बन्न राम्रो कि नराम्रो अब त्यसको प्रक्रियाहरू के हो मलाई थाहा भएन त्यो प्रशासनले जान्ने कुरा हो सरकारले जान्ने कुरा हो अब त्यहाँ सबै डिटेल पनि फेरि मलाई थाहा नभएको कुरामा त्यति बोल्नु पनि त्यति उपयुक्त हुँदैन राम्रो हुँदैन कि मैले यो कुरा केही चाहिँ सामाजिक समाज चासोचुसो मात्रै दिएको छ यसको डेपमा म पुगिसकेको छैन होइन र सकेसम्म चाहिँ नि कस्तो भन्दाखेरि एकअर्कामा मिलेर बस्नु एकअर्कामा एकले अर्कालाई चाहिँ नि तपाईँको चाहिँ अस्तित्व स्वीकार्नु त्यो चाहिँ सबभन्दा राम्रो कुरा हो होइन अब यति समस्या पर्छ भनेदेखि त्यस्तै ठाउँहरू मिलाएर होइन एक ठाउँमा चाहिँ यो हिन्दू धर्मावलम्बीहरूको अर्को ठाउँमा क्रिस्चियनहरूको अथवा अर्को ठाउँमा बौद्धिकहरूको बुद्धिस्टहरूको होइन त्यस्तो मिलेर एउटा उदाहरणले काम पनि गर्न सकिन्छ होइन यदि त्यस्तो आपतै पर्छ भने पनि एकले अर्कालाई असर नगर्ने हिसाबले एकले अर्कालाई चाहिँ मतलब निच देखाउने अथवा कमजोर देखाउने अथवा त्योभन्दा म ठुलो हो मेरो धर्म ठुलो हो भन्ने भावना जो खालको चाहिँ पैदा गर्ने खालका कामहरू चाहिँ कसैले पनि कसैमाथि गर्नुहुन्न त्यो नगर्दा नै राम्रो हुन्छ होइन र एकले अर्काको अस्तित्व स्वीकार्नु र यो संविधानको मर्मलाई सबैले बुझ्नु चाहिँ अहिलेको कि नै स्वीकार्नु नै उपयुक्त माध्यम हो जस्तो मलाई चाहिँ लाग्छ त्यही त सर केही समय अगाडि यही दुईवटा विवाद मन्दिर नजिकै चर्च बन्यो भन्ने प्रकारको विवादलाई विवाद चाहिँ आयो त्यस पछाडि दुवै पक्षले उपमहानगरपालिकामा हर्क साम्पाङलाई चाहिँ निवेदन बुझाउनु भयो दुवै पक्षबाट होइन अनि त्यस पछाडि चाहिँ हर्क साम्पाङले त्यसको ठेक निर्णय गर्ने व्यक्ति त उहाँ त होइन अदालतले गर्नुपर्छ निर्णय त होइन अनि उहाँले अदालत निर्णय गरिदिनु भएन भनेर चाहिँ त्यहाँको एकजना धर्मगुरुले चाहिँ एकदमै गाली गर्नुभयो कि क्रिस्चियन चाहिँ हर्क साम्पाङ चाहिँ धर्मगुरुले गाली गर्ने अपशब्द बोल्ने त्यस्तो पनि कहीँ धर्मगुरु हुन्छ धर्मगुरुले त शालीनता प्रदर्शन गर्नु पऱ्यो होइन उहाँहरू त उदाहरणै व्यक्तित्व हो होइन उहाँहरू त त्यही कुरालाई पनि एकदमै राम्रो तरिकाले अभिव्यक्त गर्नुपर्ने हो अब गाली गलो मुख छान्ने तथा नाम गाली जस्तो लाग्दैन नि त मलाई त हजुर हर्क साम्पाङ त क्रिस्चियन मान्छे हो भनेर आक्षेप लगाइदिनु भयो कि हर्क साम्पाङले के भन्नुभएको छ भने म क्रिस्चियन पनि होइन म हिन्दू पनि होइन म मानव हुँ सबैभन्दा पहिला म मानव हुँ त्यस पछाडि मात्रै धर्मको कुराहरू हामी गरौँ भन्नुभएको छ कि उहाँले चाहिँ होइन पहिलो कुरा त उहाँले भन्नुभयो मानव हो मानव भएर जिउनुपर्छ र मानवलाई मानवताको जस्तो व्यवहार गर्नुपर्छ भन्ने उहाँको लाइन हो त्यो ठिक छ लाइन होइन म त्यसको सपोर्ट गर्छु तर के हो भने कोही पनि कुनै पनि धर्ममा आस्था राख्न त पायो नि त यो संविधानले त दिएको छ नि त कसैले पनि म यो धर्म स्वइच्छाले म यो धर्म मान्छु भन्न त पायो नि त त्यो पाउने कुराको कसैले हरण गर्ने कसैले त्यसको चाहिँ मतलब त गर्न पाउँदैछ अथवा लिन पाउँदैछ भन्ने अधिकार त कोहीसम्म छ जस्तो मलाई लाग्दैन त्यसैले त्यो व्यक्तिको इच्छा हो त्यसमा कोही जो कोही पनि जे पनि भन्न सक्छ हजुर
जस्तो हर्क सामाङले भनेपछि यो अब अदालतले गर्ने निर्णय हो, मैले निर्णय गर्न पाउँदिन भन्नु भएको छ होइन। तर पनि हर्क सामाङलाई मुछिनु पर्ने कारण तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? जस्तो उहाँलाई धेरै प्रकारको टिकाटिपडीहरू भइरहेछ कि हर्क सामाङलाई लिएर, जस्तो हर्क सामाङले किन यो बारेमा बोल्न सक्दैन, किन चाहिँ ठेट एउटा निर्णय दिन सकेन भनेर हर्क सामाङलाई चाहिँ गाली गरिरहनु भएको छ कि? अब उहाँको कार्यक्षेत्र अधिकारभित्र पर्छै पर्दैन, उहाँले डिसिसन गर्ने बित्तिकै त्यो डिसिसन स्वीकार्य हुने हो कि नहुने, उहाँले अन्तिम निर्णय निर्णायक चाहिँ नि हो कि होइन, होइन? किनभने अन्तिम निर्णय गर्ने अब उहाँले राय सुझाव दिन सक्ने, एक खालको सहमति गर्न सक्ने अथवा त्यो नियमसँग छ छैन भन्ने कुराको निष्कर्ष निकाल्न सक्ने उहाँको कार्यक्षेत्रभित्र हो भने उहाँले गर्न सक्ने कुरा हो। त्योभन्दा बाहिर हो भने त जाने त अदालतै हो नि त, उहाँले भनेको कुरा त उहाँ पनि अन्तिम निर्णयको त होइन, अदालत पनि जिल्ला हो, जिल्लाले गरेन भने उच्च हो, उच्चले भएन भने सर्वोच्च होला, त्यस कारणले गर्दा उहाँले दिएको लाइन पनि मलाई त त्यस्तो बेठिक लागेन। हजुर, त्यही त सर, अब जस्तो मानौँ हर्क सामाङले त्यहाँको महानगरपालिकाले भनौँ न उपमहानगरपालिकाले मानव त्यहाँ गएर चर्चलाई भत्कायो अरे होइन, भत्काइसके पछाडि चाहिँ त्यहाँ अब धर्म धर्म बिचको एउटा साम्प्रदायिक युद्ध भयो भने होइन, त्यो युद्धलाई चाहिँ कसरी साम्य गर्ने, कसरी थेक्ने भन्ने कुराहरू पनि त आउँछ होला होइन। होइन, त्यही त, साम्प्रदायिक युद्ध भड्काउने, जातीय युद्ध भड्काउने यस्तो काममा कोही पनि अग्रसर हुनु हुँदैन। यो हामी हिजोदेखि परम पूर्वकालदेखि हामी सबै मिलेर आएको हो, राई, लिम्बू, गुरुङ, मगर, क्षेत्री, बाहुन सबै एउटै परिवार जस्तो भएर हामी अगाडि आइरहेका छौँ र आफ्ना धर्म आस्था अनुसार किराँतले किराँत मान्ने, आफ्नो चाहिँ नि तपाईँको विभिन्न खालका आफ्ना खालका संस्कृति परम्पराहरू हामी मानिदिएका छौँ, स्वीकार्दै आएको छौँ, रमाउँदै आएका छौँ, त्यो कुरालाई यथावत राख्नुपर्छ र राजनीतिकरण गरेर होइन आफूलाई व्यक्तिगत स्वार्थ परिपूर्ति गर्ने दिशातिर अब केही मान्छेहरू लाग्छन् होइन, त्यो त्यसलाई चाहिँ भड्काउन खोज्छन्, त्यसलाई चाहिँ समाजलाई चाहिँ पथभ्रष्ट गर्न खोज्छन् र त्यहाँ चाहिँ द्वन्द सिर्जना गरेर आफू लाभान्वित हुने खालको बाटाहरू खोज्छन्। त्यसबाट हामी सबै जनताहरू सचेत हुनुपर्छ, नेताहरू पनि सचेत हुनुपर्छ। यसको समाधान चाहिँ के हुनसक्छ सर? जस्तो समाधान एकले अर्काको अस्तित्व स्वीकार्ने र त्यो चाहिँ सहमतिमा र एकले अर्कालाई अस्तित्व स्वीकार्ने बित्तिकै र सहमतिको दिशामा जाने बित्तिकै त्यसै पनि त्यो त निष्कर्षमा पुगिहाल्यो नि।